सक्नुहुन्छ हामीले चाहिँ यहाँ यो रामपुर क्याम्पस एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी अन्तर्गतमा तेस्रो सत्रान्तका हामी विद्यार्थीहरू मिलेर यहाँ अदुवा खेती गरेका छौँ। र अदुवा खेतीमा चाहिँ हामीले के हेर्न लागेको भने एउटा ढुसी जसलाई फङ्गस भनिन्छ ट्राइकोडर्मा नामक एकदम त्यसलाई चाहिँ हाम्रो विनाशकारी अरू फङ्गसहरूलाई दबाएर राख्ने एकदम फुल फङ्गस हो त्यसको चाहिँ यहाँनिर असर कस्तो खालको हुन्छ भनेर चाहिँ हामीले यहाँनिर स्टडी गर्न लागेका छौँ। जस्तै अब हामीले यहाँ डिफ्रेन्ट प्लटहरू बनाएर दुई महिना अगाडि चाहिँ अदुवाको राइजोम जुन चाहिँ कपुरकोटबाट लिएर आएका थिए हाम्रै साथीहरूले र अहिले चाहिँ हामी यहाँनिर मदर राइजोम निकाल्दैछौँ। करिब दुई महिना केही एक हप्ता जतिको अन्तरालमा चाहिँ हामीले मदर राइजोम निकाल्ने कार्यक्रम अहिले गर्दैछौँ। र यहाँ अब म चाहिँ मेरै साथी सन्तोष भारतीसँग केही प्रश्नहरू गर्न गइरहेको छु। र ल सन्तोष, कसरी निकाल्ने त मदर राइजोम? हेर्नुहोस्, मदर राइजोम निकाल्न सर्वप्रथम त हामीले एकदमै ट्रेडिसनल रूपमा पनि हामीले गर्नु ल अब मदर राइजोम निकाल्ने कुरा कस्तो छ भनेपछि होइन, हामीले यो जुन रोप्ने बेला थियो हामीले चाहिँ यो मदर राइजोमलाई 40 डिग्री हेर्नुहोस् त्यो गर्दाखेरि अनि हामीले ग्यापहरू मेन्टेन गरेका थियौँ। ग्याप मेन्टेन गर्नुको हाम्रो मुख्य उद्देश्य के थियो भनेपछि ताकि हामीले यो निकाल्दाखेरि हामीलाई कुनै पनि इन्टरकल्चर अपरेसन गर्दाखेरि कुनै गाह्रो नहोस् त्यसो भएर हामीले ल हेर्नुहोस् सबसे निकाल्ने तरिका के हुन्छ भनेपछि ल टिल्टिङ पोजिसनमा छ होइन तपाईँ हल्का खन्नुहोस् यताको साइडमा गएको छ भने तपाईँको म्याक्सिमम् यो साइडमा हुन्छ होइन अनि हेर्नुहोस् सर र टक्कै यसलाई पहिला ग्रिप गर्नुहोस् अनि यो उसको माथिकोलाई मदरलाई प्लान्टलाई ग्रिप गर्नुहोस् अनि त्यसपछि टक्कै एकदम सफ्टली केही गर्नै पर्दैन यसरी आउँछ मदर राइजोम निकाल्ने तरिका बेसी के हो विशाल मोदी। अनि यो ट्राइकोडर्मा कतिको इफेक्टिभ छ र नेपालमा धेरै अरू ठाउँहरूमा रामपुर बाहेक अरू ठाउँहरूमा यसको कतिको रिसर्चहरू भइरहेछ? सबैभन्दा पहिले कुरा के भन्न चाहन्छु भने यो ट्राइकोडर्मा चाहिँ ल्याब कन्डिसन्समा एकदमै राम्ररी ग्रो भइरहेको हुन्छ तर जब यो सोइलमा ल्याइन्छ त्यस्तो इफेक्टिभ चाहिँ अहिलेसम्म देखिएको छैन। हामीले ट्रायल त्यसैका लागि गरिरहेका छौँ र हाम्रो हामीसँग हुनुहुन्थ्यो वशिष्ठ आचार्यज्यू, उहाँ चाहिँ जिन्जर रिसर्चको एक प्रचलित वैज्ञानिक हुन् र उहाँले हामीलाई केही कुराहरू भन्नुभएका थियो र त्यसै गरी हामीले ट्रायल गरेका छौँ। र अरू ठाउँको सन्दर्भमा हेर्नु पर्दाखेरि यो ट्राइकोडर्मा चाहिँ अहिले एकदमै त्यस्तो साह्रो इफेक्टिभ नदेखिए पनि यसको प्रचलन चाहिँ एकदमै राम्रो रूपमा आएको छ।